नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। हिजोको सर्वोच्च अदालतको फैसलालाई धेरै कानुनविदहरूले यो ऐतिहासिक फैसला भनेका छन्। ऐतिहासिक यो मानेमा कि 167 पृष्ठ लामो यो फैसला सम्भवतः नेपालको फैसलामा एउटा लामो फैसलाभित्र पर्दछ दर्शकवृन्द, जसले प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म, राष्ट्रपतिदेखि महान्यायाधिवक्तासम्मलाई सजग गराएको छ र यसले प्रधानमन्त्रीदेखि संसद बनाउने सम्मको मिति र समय समेत किटान गरेको छ दर्शकवृन्द। त्यो यो ऐतिहासिक फैसलाले अबको राजनीतिलाई, यो बरालिएको राजनीति भनौँ, यसलाई ट्र्याकमा ल्याउँछ या यो अझ बरालिनेछ। आजको विषय यही हुनेछ। यसका लागि आज हामीले निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद सुरेश सर। अदालतको फैसला बडो ऐतिहासिक आयो होइन डाक्टर साहब? यो दुईटा किसिमले ऐतिहासिक हुन सक्छ। राजनीतिक किसिमले कसैको पक्ष जसको हितमा यो भएको छ उहाँहरूले ऐतिहासिक भन्नु स्वाभाविक हुन्छ, तर म आज यहाँसँग राजनीतिक किसिमले यो फैसलाको विश्लेषण गर्दिनँ। म यसको संवैधानिक र कानुनी सिद्धान्तका आधारमा यसको विश्लेषण गर्छु र संवैधानिक र कानुनी दृष्टिकोणले यो फैसला पटक पटक र लामो समयसम्म विवादित, आलोचित, प्रशंसक रहिरहनेछ। कतिपयले यसको प्रशंसा गर्नेछन्, कतिपयले यसको आलोचना गर्नेछन्। दुवै जे होस्, आलोचना होस् या प्रशंसा होस्, यो फैसलाको लामो समयसम्म चर्चा परिचर्चा कानुनी वृत्तमा र राजनीतिक वृत्तमा रहन्छ। म यो फैसलाको पूर्ण रूपमा समर्थक छैन। किन? त्यसका पछाडिका केही कारण छन्, तर म केही प्रशंसक पनि छु। म यो अर्थमा यो फैसलाको प्रशंसा गर्न चाहन्छु कि बहुत मेहनत गरेर लेखिएको छ। योभन्दा अगाडिको संसद विघटनको मुद्दामा जम्मा 15 पेजको फैसला आयो, निर्णय आयो र त्यसको पूर्णपाठ अहिलेसम्म पनि आएको छैन। तर छोटो समयमा पहिलाको संसद विघटन डिजोल्युसनको केस र अहिलेको डिजोल्युसनको केसलाई त समय अवधिले पनि यो छोटो समयमा टुङ्गिएको छ र छोटो समयमा टुङ्गिए तापनि यसमा जुन फैसला आयो धेरै विश्लेषण गरेर आएको फैसला छ। यस सन्दर्भमा न्यायमूर्तिहरू, खास गरिकन न्यायाधीश ईश्वर खतिवडाले जुन मेहनत गर्नुभयो, किनकि उहाँले लेखेको फैसला र उहाँकोमा अरू न्यायाधीशहरू 4 जनाले, प्रधान न्यायाधीश लगायतले समर्थन गर्नुभयो। उहाँले जुन मेहनत गर्नुभयो र उहाँको टिमले जसरी मेहनत गर्यो त्यो चाहिँ प्रशंसनीय छ। तर यति हुँदाहुँदै पनि कतिपय भाषाहरू आक्रामक छन्। कतिपय रेफरेन्सहरू पूर्ण छैनन्। कतिपय दृष्टान्तहरू आफ्नै विरुद्धमा, त्यो दृष्टान्तको प्रयोग यो फैसलाको विरुद्धमा हुन्छ, त्यस्ता दृष्टान्तहरू पनि दिएका छन्। त्यसैले समग्रतामा यो फैसलाको व्याख्या र विश्लेषण 30 मिनटको कार्यक्रममा हुन सक्दैन, तर छोटकरीमा समीक्षा डेफिनेटली हुन्छ। मलाई लाग्छ यो विषयमा राम्रो अध्ययन हुनसक्छ, राम्रो अनुसन्धान हुन्छ, ठुलै पुस्तकहरू भोलुमका भोलुम लेख्न सकिन्छ र म आफै पनि यो विषयमा लामो एउटा सिरिज वाइज रूपमा या बोल्ने या प्रकाशन गर्ने पक्षमा छु। त्यसैले आजको मेरो यो जुन समीक्षा छ, वास्तवमा हिजो हजुरले मलाई फोन गरिसके पछाडि म तयार थिइनँ। मैले धेरैलाई म आउँदिनँ भनेर भने, म गइनँ पनि, धेरै ठाउँ मैले बोलेको पनि छैन। तर मलाई के लाग्यो भने सबैको विचारहरू आइरहँदाखेरि र यसलाई ऐतिहासिक भनेर सबले प्रशंसा गरिरहँदाखेरि म त्यो पक्षमा रहिनँ। यो फैसला ऐतिहासिक हो भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने 2-3वटा कारणले। पहिलो कुरा, यो फैसलाले फ्लोर क्रसिङलाई मान्यता दिएको छ। अर्थात् एउटा दलका सांसदहरूले अर्को दललाई समर्थन गरेर या अर्को व्यक्तिलाई समर्थन गरेर प्रधानमन्त्री बनाउन पाउने प्रणालीलाई यसले मान्यता दियो। प्रधानमन्त्री पनि त्यही भन्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीको भनाइ त राजनीतिक होला, मेरो चाहिँ प्रोफेसनल कुरा हो। मलाई को प्रधानमन्त्री बन्छ भन्ने कुरासँग मेरो सरकार होइन। मेरो सरकार संविधानका प्रिन्सिपलहरू के हुन्, त्यसको कन्स्टिट्युसनलिजम के हो, त्यसको इन्टरप्रिटेसन कसरी गरिनुपर्दछ भन्ने चाहिँ मेरो सरकार हो। त्यसैले पहिलो त के देख्यो भने
जस्तो उहाँले यो फैसलामा दिनुभएको उदाहरण एउटा उदाहरण अमेरिकाको उदाहरण दिनुभएको छ, डोनाल्ड ट्रम्पको उदाहरण दिनुभएको छ। त्यहाँनिर पनि मेम्बर अफ द कङ्ग्रेसले डोनाल्ड ट्रम्पलाई साथ दिएर फ्लोर क्रस गरेका छन्, फ्लोर क्रस गर्न पाइन्छ, त्यसले लोकतन्त्र समाप्त हुँदैन भन्ने उदाहरण दिनुभएको छ। पहिलो त मलाई के लाग्छ भने उहाँहरूलाई यो विषय थाहा नभएको होइन, उहाँहरूलाई जानकारी छ अमेरिकामा फ्लोर क्रससँग सम्बन्धित कानुनै छैन, अमेरिकामा हुइपसँग सम्बन्धित कानुनै छैन। उनीहरू हुइप लगाउँदैनन्, उनीहरूले फ्लोर क्रसलाई प्रतिबन्ध लगाएका छैनन्। धारा 5 ले त त्यही भन्छ नि होइन, हाम्रोमा पनि त्यो हुइप लागू हुँदैन भनेको छ नि। अदालतको फैसलामा धारा 76(5) मा हुइप लाग्दैन भन्ने आयो। अब यहाँनिर कन्टेक्स्ट कस्तो छ भने योभन्दा अगाडिको फैसला होस् या यही फैसला होस्, उहाँहरूले आधार के लिनुभएको छ भने संविधानमा प्रष्ट लेखिएका कुराका आधारमा संविधानको व्याख्या गरिनुपर्छ भनेर भन्नुभएको छ। धारा 76(5) मा मात्रै अन्त चाहिँ हुइप लाग्ने, धारा 76(5) मा मात्रै हुइप नलाग्ने हुन्थ्यो भने धारा 76(5) मा एक्सेप्सन हुन्थ्यो, एक्सेप्सन क्लज भनेर हामी कानुनी भाषामा भन्छौँ। त्यो धारा 76(5) यस्तो यस्तो अवस्थामा चाहिँ लागू हुँदैन, अर्थात् हुइपसँग सम्बन्धित कानुन धारा 76(5) को सन्दर्भमा लागू हुँदैन भनेर लेखिएको हुन्थ्यो, त्यो लेखिएको छैन। त्यसै उहाँहरू संविधानमा प्रष्ट लेखिएको कुराको व्याख्या गरिरहनु भएको छ, तर संविधानमा लेखिएभन्दा बाहिर गएर व्याख्या गरिरहनु भएको छ। जुन कुरा संविधानमा लेखिएको छैन, कानुनले प्रतिबन्ध लगाएको छ। र राजनीतिक दलसँग सम्बन्धित ऐनका विभिन्न प्रावधानहरू दफा 28, 31 लगायतका विभिन्न प्रावधानहरू जसको चर्चा यहाँ पनि गरिएको छ यो फैसलामा, ती प्रावधानहरू अहिले पनि एक्जिस्टिङ ल हुन्। त्यो ल अल्ट्रा भाइरस भएको छैन, त्यो गैर संवैधानिक भनेर घोषित भएको छैन, त्यो एक्जिस्टिङ ल हो। त्यो एक्जिस्टिङ लले राइट र ड्युटिज क्रिएट गरेको छ। संसदीय दलको नेतालाई राइट दिएको छ, संसद सदस्यहरूको कर्तव्य सृजना गरेको छ र राइट र ड्युटीको बेसिक कन्सेप्टभन्दा बाहिर गएर यो फैसला आएको छ, अर्थात् लको बेसिक प्रिन्सिपल भन्दा बाहिर गएको छ। त्यसले सैद्धान्तिक रूपमा यो फैसला फल्टी छ, गलत छ। लामो समयसम्म त्यसैले यसको चर्चा हुन्छ। न्यायालयमा तपाईँले भने जस्तो यसले कतिको प्रभाव पार्छ पछिसम्म पनि? अघि तपाईँले कुरा गर्नु, यसमा जुरीमेट्रिक स्टडी गर्नुपर्छ। जुरीमेट्रिक स्टडी भनेको उहाँहरू जो न्यायाधीशले यो निर्णय गर्नुभएको छ, खास गरिकन ईश्वर खतिवडा, उहाँका विगतका निर्णयहरू कस्ता रहे, उहाँले विगतमा उल्लेख गरेका निर्णय गरेका सिद्धान्तहरूसँग उहाँ कतिको तालमेल राख्नु भएको छ, यसको एउटा जुरीमेट्रिक स्टडी हुन जरुरी छ। त्यसले यो फैसलाले मूलत आलोचना, समर्थन, समीक्षा लामो समयसम्म निम्त्याउँछ, लामो समयसम्म। त्यसका 2-3वटा कारण छन्। एउटा कारण उहाँहरूले के भन्नुभएको छ भने अघिल्लो फैसला प्रतिकूल छ अहिलेको विघटन राष्ट्रपतिको निर्णय भनेर भन्नुभएको छ। धारा 76(5) मा हुइप लाग्दैन भनेर अघिल्लो फैसलाको पनि आधार लिनुभएको छ। अब म अघिल्लो फैसलाका केही कुराहरू पढ्छु म, किनकि यो जरुरी छ। अघिल्लो फैसलालाई हामीले हेर्ने हो भने अघिल्लो फैसलाको पृष्ठ 9 हेरौँ, पेज 9। पेज 9 मा म सबै पढ्दिनँ, यसको केही महत्त्वपूर्ण कुरा पढ्छु। बहुमत प्राप्त संसदीय दलको नेतासँग सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक विकल्प नै रहँदैन। चुनावमा जनताबाट बहुमत प्राप्त गरेपछि संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री दिनु त्यस्तो संसदीय दल र दलका प्रत्येक निर्वाचित जनप्रतिनिधिको संवैधानिक कर्तव्य नै हुन जान्छ भन्दाखेरि यो फैसलाले काट्यो त्यो। अब पखौँ यसले के भन्यो, एउटा दलबाट निर्वाचित भएर आएका सांसदहरूको अधिकार र कर्तव्य के हो भने आफ्नो दलको सरकार दिनु, यदि त्यसले सरकार बनाउन सक्छ भने त्यो चाहिँ उनीहरूको संवैधानिक कर्तव्य हो भनेर भन्यो। यदि यो आफ्नो दलको सरकार बनाउनु, त्यसलाई समर्थन गर्नु, त्यसलाई टिकाउनु उनीहरूको कर्तव्य हो भने अहिलेको फैसलाले के भन्यो, तिमी फ्लोर क्रस गर्न पाउँछौ। र यतिसम्म भन्यो अहिलेको फैसलाले, त्यो नजिरलाई काट्यो यसले, यो नजिर काट्यो। तर उहाँहरू के भनिरहनु भएको छ, यो फैसलाले के तर्क गर्छ, पहिलाको नजिर र हाम्रो अहिलेको चाहिँ ठ्याक्कै मिलेको छ भनेर तर्क गरिन्छ, जुन गलत छ। अब अहिलेको नजिरलाई हामी हेरौँ, यसले के भन्यो भने यसको पृष्ठ 158बाट लिउँ, अहिलेको 158बाट हेर्दाखेरि म थोरै पढ्न सुनाउँछु। राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल त्याग सम्बन्धी कारबाही गर्न नमिल्ने भएकोले उक्त प्रावधान बमोजिम प्रधानमन्त्री पदमा नियुक्तिका सन्दर्भमा प्रतिनिधि सभाका कुनै सदस्यप्रति विश्वास जनाएको, समर्थन गरेको
आफ्नो अभिमत वा धारणा व्यक्त गरेको वा मतदान गरेको कुरालाई लिएर प्रतिनिधि सभाका कुनै पनि सदस्य उप दल त्याग सम्बन्धी कारबाही नगर्नु नगराउनु। अब डाक्टर साहब मैले टक्क यहाँ सोधिहालेँ। हजुर, अब शेरबहादुर देउवा प्रधानमन्त्री भइसक्नु भएको छ हो, केही समय पछाडि शपथ हुँदैछ। नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हो कि स्वतन्त्र प्रधानमन्त्री हो त अब अहिले? हो, अदालतले यहीँनिर चुक्यो। अदालत किन चुक्यो भने यदि धारा 76 को 5 अन्तर्गत स्वतन्त्र व्यक्तिले प्रधानमन्त्री बन्ने हो भने स्वतन्त्र सांसदहरू प्रधानमन्त्री हुनुपर्छ। शेरबहादुर देउवाजी संसदीय दलको नेता हो। स्वतन्त्र भने त अहिले कति दुईजना कि तीनजना छन्? तीनजना मध्ये कोही प्रधानमन्त्री पनि उहाँहरूलाई समर्थन गर्नु पर्यो। अब शेरबहादुर देउवाजी 3टा दाबी लिएर जानुभएको राष्ट्रपतिकामा। एउटा नेपाली कङ्ग्रेसको नेता, संसदीय दलको नेता र स्वतन्त्र सांसद पनि हैन, स्वतन्त्र त भएन, सांसद, तिनटै कुरा लिएर उहाँ जानु भएको छ। अब यो दाबी भनेको आफैले एकअर्कासँग विरोधाभास हो नि। कि त उहाँ सांसद मात्रै भएर जानु पर्यो, धारा 76(5) अन्तर्गतको उहाँको दाबीको लागि म सांसद मात्रै हुँ भनेर जानु पर्यो नि। उहाँ सांसदको हैसियतमा पनि जानुभएको छ, दलको हैसियतमा पनि जानुभएको छ, संसदीय दलको नेताको हैसियतमा पनि जानुभएको छ। अब प्रश्न यहाँ कहाँनिर आउँछ भने यो अदालतका निर्णयका 3-4वटा महत्त्वपूर्ण पक्षहरू। एउटा पक्ष राष्ट्रपतिले गर्नुभएको निर्णय, अर्थात् राष्ट्रपतिले जुन आधारको विश्लेषण गर्नुभयो त्यो अधिकार राष्ट्रपतिसँग छैन, त्यो गलत छ भनेर भन्यो एउटा। दोस्रो, प्रधानमन्त्री ओलीले चाहिँ धारा 76(5) अन्तर्गत दाबी गर्न पाउँदैनन्। धारा 76(3) को प्रधानमन्त्रीले जसले धारा 76(4) अन्तर्गत विश्वासको मत लिन सकेन या त्यो प्रक्रियामा गएन भने त्यस्तो प्रधानमन्त्रीले धारा 76(5) अन्तर्गत दाबी गर्न पाउँदैन, संसद विघटन गर्न पाउँदैन, त्यसको सिफारिस गर्न पाउँदैन भनेर भनियो। दोस्रो, त्यसो समय अवधि तोकेर यति घण्टाभित्र प्रधानमन्त्री नियुक्ति गर्नु भनेर भनियो। संसद पनि यति गतिभित्र यो समयमा बोलाउनु। सबैभन्दा महत्त्वपूर्ण फ्लोर क्रस गर्नलाई खुल्ला गरियो। अब म यसमा के मैले निवेदन गरेँ भने म योभन्दा अघिल्लो निर्णयको एउटा प्याराग्राफ पढेर सुनाउँछु, त्यसको पेज 10बाट। योभन्दा अघिल्लो निर्णयले के भन्छ भने प्रतिनिधि सभाभित्र क्रियान्वयन हुँदै गई प्रधानमन्त्री नियुक्त हुन नसकेको वा विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा, हेरौँ यहाँ, विश्वासको मत प्राप्त गर्न नसकेको अवस्था सृजना भएमा त्यस्तो बाध्यात्मक अवस्थामा मात्र धारा 76 को उपधारा 7 बमोजिम तत्काल बहाल रहेका प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन हुने संवैधानिक व्यवस्था रहेको देखिन्छ। अब यो पहिलाको फैसला र अहिलेको फैसला बाज्यो, तर उहाँहरू के दाबी गरिरहनु भएको छ? पहिलाको फैसला अनुसार नै हामीले अहिले फैसला गरेका छौँ। यो फैसलामा जुन कुरा दाबी गर्यो, जुन कुरा लेख्यो, त्यो चाहिँ आलोचनात्मक छ, त्यो आलोच्य छ। त्यसैले यसले एउटा गम्भीर प्रश्न के उठायो भने के त संवैधानिक इजलासले आफूले पहिला गरेका निर्णय, त्यसका नजिरहरू, ती सिद्धान्तलाई पछिल्लो निर्णयमा मान्नु पर्दैन? एउटा प्रश्न यो उठ्यो। दोस्रो प्रश्न, यो निर्णयको एउटा गम्भीर पक्ष छ। त्यो पक्ष के छ भने जुन इजलासले यो मुद्दा निर्णय गर्यो त्यही इजलासले यो मुद्दाको कारण देखाउ आदेश जारी गरेको छ, सोकज गरेको छ। सामान्यतया जो न्यायाधीशले सोकज गरे उनीहरूले मुद्दाको अन्तिम निर्णय गर्दैनन्। जसले सोकज गर्यो किनकि उसले आफ्नो न्यायिक मन त्यसमा प्रयोग गरिसक्यो। एकचोटि न्यायिक मन प्रयोग गरेपछि उसले फेरि त्यही मुद्दा हेरेर अन्तिम निर्णय गरिँदैन। तर यहाँ के भयो, तिनै न्यायाधीशहरूले सोकज गरे, तिनै न्यायाधीशहरूले अन्तिम निर्णय पनि गरे। यो प्रश्न अदालतमा उठेको थियो। यो प्रश्न उठ्दाखेरि को न्यायाधीश बस्नु हुन्छ हुँदैन भन्ने प्रश्न उठ्दाखेरि उहाँहरूको यो फैसलामा जुन कुरा लेखिएको छ, यो लेखिएको कुरा चाहिँ एउटा स्वस्थ र स्वच्छ छैन। कसैलाई आरोप लगाइएको छ, त्यो पनि आक्रामक शैलीमा आरोप लगाइएको छ। खास गरिकन महाधिवक्तालाई, राष्ट्रपतिलाई आरोप लगाइएको छ। मैले यस्तो किसिमको जुन फैसला मैले अपेक्षा गरेको थिइनँ। एउटा निर्णयमा अदालत पुग्छ। अघि तपाईँले भन्नुभयो। अब म दुईटा अर्को कुरा, जस्तो यसका थुप्रै रेफरेन्सहरू पनि कम्प्लिट रेफरेन्स पनि दिएको छैन।
र जुन रेफरेन्सका आधारमा कन्क्लुजन ड्र गरिएको छ के भनिन्छ भने विदेशमा भएका निर्णयहरू, विदेशमा भएका सिद्धान्तहरू हाम्रो देशको संविधान फरक भएको कारणले त्यसलाई लिन सकिँदैन, हाम्रो संविधानको परिप्रेक्ष्य मिल्ने मात्रै लिनुपर्छ भनिन्छ। तर फेरि तिनै आधारमा टेकेर निर्णय गरिन्छ। आफैमा विरोधाभासपूर्ण फैसला छ। अब त्यसको उदाहरण म दिउँ, मिलरको केस, ब्रिटेनको मिलरको केस एउटा यसमा लिएको छ। त्यो मिलरको केस कस्तो भनेदेखि ब्रिटेनले युरोपियन युनियन छोड्ने सन्दर्भमा जनमत सङ्ग्रह गर्यो। जनमत सङ्ग्रहले पिपलहरूले ब्रेक्जिट गरे अथवा युबाट छोड्ने भनेर निर्णय गरे। त्यो कुरामा अदालतमा मुद्दा पर्यो। अदालतले संसदीय प्रक्रिया पुरा नगरिकन छोड्न मिल्दैन भनेर भन्यो। जनमत सङ्ग्रहले मात्रै मान्यता पाएन। जनमत सङ्ग्रह प्लस जनमत सङ्ग्रहको कारणले मात्रै छोड्न सकिँदैन, किनकि EU को ल अनुसार अथवा त्यसको कन्भेन्सनको आर्टिकल 50 अन्तर्गत सर्टेन प्रक्रिया पुरा गर्नुपर्छ, त्यसमा संसदको रोल छ भनेर अदालतले व्याख्या गर्यो। त्यो व्याख्या गरिसके पछाडि त्यहाँ 2-3वटा प्राइम मिनिस्टर पनि परिवर्तन भएका छन् यो बिचमा, र संसदमा 3-3 चोटि यो कुराहरू राख्यो। संसदले यसलाई अप्रुभ गरेन, डेडलाइन नजिक आइसकेको थियो र संसदको बैठक चाहिँ त्यसलाई चाहिँ बैठक स्थगन गरियो हैन, संसदको बैठक स्थगन गरियो। अब यो प्रोरोगेसन गरिसके पछाडि त्यो प्रोरोगेसन गर्न मिल्छ कि मिल्दैन भनेर मुद्दा गरिएको थियो। त्यसमा फिक्स्ड टर्म पार्लियामेन्ट एक्टको कुरा पनि उठेको छ र फिक्स्ड टर्म पार्लियामेन्ट एक्टको पनि यहाँ रेफरेन्स दिएको छ। फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट अहिले आफैमा त्यसलाई विथड्र गर्नका लागि, त्यसलाई रिफिल गर्नका लागि विधेयक प्रस्तुत भएर दोस्रो चरणको हियरिङ पनि भइसकेको छ। त्यो कुरा चाहिँ उल्लेख गरिएको छैन। एउटा रेफरेन्स दिएपछि त्यसको कम्प्लिट नलेज दिनुपर्छ, पार्सल नलेज दिएर हुँदैन। त्यसले के देखिन्छ भने एउटा सर्टेन प्रेमिस छ, सर्टेन प्रेमिसलाई प्रमाणित गर्नका लागि आफूलाई चाहिने कुराहरू मात्रै राखिएको छ। नलेज भन्ने चाहिँ इन्कम्प्लिट हुनु हुँदैन, त्यसको कम्प्लिट रूपमा एनालिसिस गरिनुपर्छ। त्यसले यो निर्णयमा लिएका कतिपय रेफरेन्सहरूको जुन किसिमले रेफरेन्स दिएको छ त्यो पनि इन्कम्प्लिट छ। अब म यहाँलाई अर्को एउटा उदाहरण दिएँ, हजुरको प्रश्न सुनौँ। ठिकै छ हजुर। अब जस्तो यहाँनिर अर्को एउटा इन्डियाको यो रामेश्वरको केस 2006 को केसको धेरै चर्चा गरिएको छ। अब त्यो केस र यो केस चाहिँ एकदमै फरक कुराहरू हुन्। अब त्यो केसमा अलिकति म, किनकि इन्ट्रेस्टिङ छ यो केस, म हजुरलाई अलिकति यो केसको बारेमा म राखौँ। त्यो केसको अवस्था के थियो भने बिहारमा 2005 मा इलेक्सन भयो। त्योभन्दा अगाडि पनि बिहारमा चाहिँ मिलिजुली सरकार नै थियो, त्यो सरकार टिक्न सकेन। त्यस पछाडि इलेक्सन भयो। इलेक्सन भइसके पछाडि विभिन्न दलहरू आउँदाखेरि त्यसमा 17 जना स्वतन्त्र सांसदहरू आए, कसैको पनि मेजोरिटी छैन। अब यहाँनिर एउटा दलको 75 जना, जम्मा सरकार बनाउन 122 जना सदस्य चाहिन्छ। कसैको पनि 122 पुगेन, मिलेर पनि 122 पुगेन। एउटा दलको 75 जना छ र उसलाई अर्को एउटा दलले, 29 जना भएको दलले र अर्को केही स्वतन्त्र सांसदले समर्थन गर्दा पनि उसको 101 मात्रै पुगेको छ। अब त्यसपछि बिजेपी र जेडियू दुईटाको गरेर 109 पुगेको छ। अनि धेरै सांसदले के भनेका छन्, हामी सरकारमा जान चाहँदैनौँ, धेरै दलहरूले हामी सरकार बनाउन चाहँदैनौँ भनेर भनेका छन्। यो स्थिति यहाँ पनि आउने सम्भावना छ। अब मैले हजुरलाई यही कुरा निवेदन गरेँ। इलेक्सन भयो, इलेक्सन भइसकेपछि सरकार बन्न सक्ने अवस्था भएन। संसदको बैठकै बसेको छैन, संसद कलै भएको छैन, संसदको बैठकै बसेन, संसद डिजल्भ गरियो। रामेश्वरको केस हो। अब यो कन्टेक्स्टमा चाहिँ प्रश्न के उठ्यो भने संसदको बैठकै नबसाइकन संसद डिजल्भ गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठ्यो र अदालतले 5 जना न्यायाधीश मध्ये 3 जना एउटा पक्षमा र 2 जना एउटा पक्षमा, त्यो पनि विभाजित छ बेन्च। यसमा त देखिएन, अहिले नेपालमा त विभाजित छैन, तर यो इन्डियाको जुन रेफरेन्स धेरै ठाउँ अहिलेको निर्णयमा रेफरेन्स दिएको छ नि, त्यो चाहिँ विभाजित बेन्च हो। र त्यो विभाजित बेन्चले पनि के भन्यो, बहुमतले नै के भन्यो भने संसदको इलेक्सन भइसकेपछि एक दिन पनि संसदको बैठकै नबोलाइकन संसद भङ्ग गर्नु चाहिँ असंवैधानिक हुन्छ। तर इलेक्सन घोषणा भइसकेर इलेक्सनको मिति तोकिएको, त्यहाँ 4टा चरणमा इलेक्सन गराउनु पर्ने थियो। 4टा चरणमध्ये 2टा चरणको मात्रै मिति तोकिएको थियो, अरू 2टा चरणको तोकिएकै थिएन।
दुईटा चरणको मिति तोकिसकेको कारणले गर्दाखेरि इलेक्सनको मिति हुने तोकिएको कारणले गर्दाखेरि इलेक्सनले नै प्राथमिकता पाउँछ भन्यो। अब यो निर्णयको मूल निर्णयधारलाई विश्लेषणै नगरिकन आफूलाई जे कुरा सुहाउँदिलो हुन्छ त्यसलाई मात्रै टक्क राखेर निर्णयको आधार बनाइएको छ। त्यसले रेफरेन्स नै इनकम्प्लिट रेफरेन्स लिएर जुन निर्णय गरिएको छ त्यो निर्णय चाहिँ विवादास्पद हुन्छ। यो त लामो समयसम्म यो निर्णय विवादास्पद हुन्छ। एक हिसाबले भन्नुपर्दा अहिले प्रधानमन्त्री बनाउने काम अदालतले गर्यो भन्दा भयो। अनि अदालतले संविधानको व्याख्या गर्न पाउँछ। संविधानको व्याख्या गरेपछि त्यो गलत होस् ठिक होस् त्यो नै व्याख्या भयो। अदालतले गरेको निर्णय मान्नुपर्छ, त्यसमा विवादै छैन। तर यसमा त आदेशै दिएको छ नि त, कार्यान्वयन त भइसक्यो। किनकि शेरबहादुर देउवाजी प्रधानमन्त्री नियुक्त हुनुभयो, उहाँको अब अहिले 6 बजे शपथ हुँदैछ होइन। त्यस पछाडि उहाँले अब अफिस नै बिहेयर गर्नुहुन्छ। कार्यान्वयन त भइसक्यो। ओलीजीलाई जतिसुकै अनडेमोक्रेटिक भनेर आरोप लगाए पनि अदालतको निर्णय त उहाँले मान्नुभयो होइन। उहाँका आफ्नै कमी कमजोरी छन्, उहाँको आलोचक म पनि हो, उहाँका थुप्रै कुराको म पनि आलोचना गर्छु। तर यो कन्टेक्स्टमा अब यहाँनिर प्रश्न के उठ्छ भने धारा 76(3) को प्रधानमन्त्रीले चाहिँ 76(5) मा दाबी गर्न पाउँदैन किनकि उसले विश्वासको मत लिएको छैन भनेपछि धारा 76(2) अन्तर्गत सरकार बनाउनको लागि राष्ट्रपतिले आह्वान गर्दाखेरि शेरबहादुरजीले पनि नसक्नु भएको हो नि। धारा 76(2) को सरकार बनाउन नसक्यो भने धारा 76(2) मा सरकार बनाउन नसक्दा चाहिँ धारा 76(5) मा जान पाउनु हुँदो रहेछ शेरबहादुरजीले। धारा 76 मा म सरकार बनाउन सक्दिनँ 76(3) अन्तर्गत ठुलो दल भएन। धारा 76(5) मा जाओस्, प्रक्रिया जाओस् भन्दाखेरि चाहिँ धारा 76 को 3 चाहिँ 3 को प्रधानमन्त्री चाहिँ 5 मा जान नपाउने त्यो संविधानमा कहाँ लेखिएको छ? धारा 76 को 3 को प्रधानमन्त्रीले धारा 76(5) मा दाबी गर्न पाउँदैन भनेर संविधानमा त कहीँ लेखिएको छैन। अहिलेको यो निर्णयले संविधानलाई संशोधन गर्ने काम गर्यो, संविधानलाई परिमार्जन गर्ने काम गर्यो। संविधान आफैमा धारा 76 को 5 चाहिँ नि गलत प्रावधान थियो, एकदमै कम्प्लेक्स। म गलत भन्दिनँ। मैले यो संविधान जारी हुनसाथ मैले लेखेको पुस्तकमा पनि कन्स्टिट्युसन डिजाइन भन्ने मेरो पुस्तक छ, मार्केटमा पनि छ। मैले त्यो बेलै भनेको थिएँ यो संविधानको सबैभन्दा कम्प्लेक्स कुनै प्रोभिजन धारा 76 र यो संविधानलाई धारा 76 नै खान्छ। अब 76 को 1, 2, 3 ले नखाएर 5 ले खायो, सबैले खान्छ। किन खान्छ भने पहिला कुरा त हामीले जानेर नजानेर बुझेर संविधान त उहाँहरूले नै बनाएको हो नि, मैले त बनाएको होइन। त्यो संविधान बनाउँदा म त बाहिर विदेशमा पढाइराखेको थिएँ, म कुनै युनिभर्सिटीमा पढाउँथेँ। अब उहाँहरूले के गर्नु भने अन्तरिम संविधानमा सरकार गठनको लागि पार्लियामेन्टलाई अधिकार थियो। अन्तरिम संविधानमा सबभन्दा पहिला दलहरूको बिचमा आपसी सहमतिले सरकार बन्ने, आपसी सहमति हुन नसकेन संसदमा 60% मत ल्याउनेले प्रधानमन्त्री बन्ने त्यो व्यवस्था थियो। अब हामीले त्यो व्यवस्थाको सट्टामा अहिले व्यवस्था के गर्यौँ भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था गर्यौँ। अब यो संविधान बनाएको र संविधानमा भएको व्यवस्थालाई अदालतले परिवर्तन गर्न मिल्दैन। तर अदालतले परिवर्तन गर्यो। अदालतले धारा 76 लाई पढ्ने क्रममा संविधानमा नै परिमार्जन गरी व्याख्या गर्यो, जुन अधिकार अदालतलाई छैन। भने आफ्नो क्षेत्राधिकार नाग्यो। अदालत पनि सेल्फ रेस्ट्रेन हुनुपर्छ। अदालतको गरिमा आफू कहाँनिर एक्टिभ हुने, कहाँनिर संयमित हुने भन्ने कुरो अदालतले बुझ्नुपर्छ। अदालतले यो निर्णयमा के भन्छ भने अदालतलाई चाहिँ स्वविवेकीय अधिकार छ भनेर भन्छ। राज्यका अरू कुनै पनि निकायमा स्वविवेकीय अधिकार अदालतले देख्दैन, आफूमा मात्रै देख्छ। त्यसको जस्टिफिकेसन खोइ। अब एक्चुअली डाक्टर साहब मैले अब यहाँनिर राख्नु न, अघि अलिकति धारा 76 को 5 ले स्वतन्त्र, अघि 3 जना स्वतन्त्रबाट हुनुपर्थ्यो भन्ने कुरा अलिकति डाक्टर साहब आयो नि। र कतिपयको बुझाइमा यो भनिन्छ यो सरकार अब राष्ट्रिय सरकारको रूपमा लिन सकिन्छ यसलाई, त्यो हो शेरबहादुर देउवाको सरकार? अब फ्लोर क्रस गर्न पाउने भनिसके पछाडि त्यहाँ दलको त कुनै अस्तित्व रहेन। अब मानौँ को सत्तापक्ष को विपक्ष पनि हुँदैन, अब संसदमा कसरी बस्ने? अघि निवर्तमान प्रधानमन्त्री पनि त्यही भन्दै हुनुहुन्थ्यो। होइन, उहाँले के भन्नुभयो भन्ने कुरा मेरो सरकार छैन। तर हामी कन्स्टिट्युसनले हेरौँ न। अब पार्लियामेन्टमा तपाईँले फ्लोर क्रस गर्न पाउने भएपछि एमालेका सांसद पनि जाने भए, भोलि कङ्ग्रेस देउबाका सरकार एकछिन मानौँ हामी तर्कको रूपमा, देउबाका 61 जना नेपाली कङ्ग्रेसका, ठिक 61 जना मध्ये मानौँ 10 जनाले हामी देउबालाई समर्थन गर्दैनौँ, भोट दिँदैनौँ भन्यो भने के भन्छ? भोलि त त्यही स्थिति आयो। खालि योभन्दा अगाडि
भनौँ एक हिसाबले निर्वाचन केपी ओलीले गर्नुहुन्थ्यो भने अब शेरबहादुर देउवाले गर्नेतिर त्यो कसले निर्वाचन गर्छ भन्ने यो राजनीतिक खेल थियो। त्यही नै त्यसमा अदालत फस्न हुँदैन थियो, त्यसमा अदालत फस्यो। अदालत चुक्यो। भोलिको दिनमा भनौँ अहिले तपाईँले अलिकति केलाइहाल्नु, भोलिको दिनमा अप्ठ्यारो स्थिति नआउला भन्न सकिन्न। त्यो भयो भने अदालत दोषी ठहरिन्छ वा उसको फैसला अदालतलाई दोष दिएर त काम छैन, अदालतले निर्णय गरिसक्यो। अब यो निर्णयका इम्प्लिकेसन योबाट अचुक रहन सक्दैन किनकि मैले त बहस गर्ने क्रममा पनि भनेको थिएँ, योभन्दा अगाडिको पार्लियामेन्ट डिजोल्युसनको निर्णयले के राजनीतिक समस्याको समाधान गर्न सक्यो? सकेन। अब के यो निर्णयले गर्न सक्छ? सक्दैन। किन सक्दैन भने मानौँ भोलि एमालेका 26 जनाले 26 जना मध्येका केही 23 जना 26 जना जस्तो अहिलेको हामी न्युमेरिकल हेरौँ न, शेरबहादुरजीको 61 जना, ठिक, माओवादी केन्द्रको 48 जना, भनेपछि 109 जना भयो। 109 जना भयो। अब उहाँलाई 136 पुर्याउनको लागि बाँकी चाहियो हैन, भनेपछि 27 जना उहाँलाई चाहियो। 27 मा 17 जसपा 17 जसपा भनेपछि कति भयो? 126 भयो हैन। अब उहाँलाई अरू 10 जना चाहियो। यो एउटा राष्ट्रिय जनमोर्चा 127 भयो, 27 भयो हैन। 100 अरू 9 जना चाहियो, राइट। अब 9 जनामा एमालेको सदस्यहरूले मत निदिकन त पुग्दैन, उहाँले विश्वासको मत लिन सक्नुहुन्न। अब हिजो माधव नेपालजी यो गठबन्धनबाट बाहिरिसक्नु भएको छ। मलाई विश्वास लाग्दैन, किनभने उहाँले बाहिरिनुको खालि कति मात्रै होइन, अहिले उहाँ ओलीजीसँग बार्गेनिङ गरिरहनु भएको छ। उहाँलाई अध्यक्ष पद चाहिएको छ। त्यो अध्यक्ष पद पनि कस्तो भने उहाँ महाधिवेशनबाट निर्वाचित हुन सक्नु भएन। अहिले दबाब सृजना गरेर ओली र उहाँलाई बराबर पावर भएको अध्यक्ष बार्गेनिङ उहाँ त्यो गरिरहनु भएको छ। यो नै डेमोक्रेटिक चरित्र नै होइन। तपाईँ निर्वाचनमा हारेपछि अर्को महाधिवेशनसम्म कुर्नु पर्यो। ओलीजीलाई अर्को महाधिवेशन हटाउनुहोस्, फाल्नुहोस् न, तर तपाईँ आफू डेमोक्रेटिक प्रोसेसमा त बस्नु पर्यो नि, एउटा कुरा त्यो। त्यसैले ओलीजीले उहाँलाई अध्यक्ष दिनुभयो र बराबर पावर सेयर गर्नुभयो भने उहाँले शेरबहादुरजीलाई समर्थन नगर्नु होला, गर्नु भएन भने उहाँले शेरबहादुरजीलाई समर्थन गर्नुहुन्छ, शेरबहादुरजीको सरकार बन्छ। भोलिको दिनमा भनौँ अब कार्य समिति एमालेको बस्ने भनेको छ, भोलिको दिनमा हामी सरकारमा जाँदैनौँ भनेर निर्णय यदि गर्यो भने माधवपालजीहरू यता आउन सक्नुहुन्छ। ठिक छ, तपाईँले भने जस्तो व्हिप नलाग्ला, तर राजनीतिक कुराहरू त त्यसमा इन्क्लुड होला नि त भोलिका दिनमा। मानौ ओली एमाले भनौँ न, एमाले एक ढिक्का रह्यो र एमाले समर्थन गरेन र जसपाले पनि पुरै जसपाले समर्थन गरेन भने देउबाजीको विश्वासको मत उहाँले प्राप्त गर्न सक्नुहुन्न। भोलिको दिन त झन् अप्ठ्यारो स्थितिमा हो। अब विश्वासको मत प्राप्त गर्न नसकेपछि फेरि उहाँले चाहिँ संसद विघटन गर्न पाउने हुनुभयो, निर्वाचनमा त मुलुक जान्छ। तर मलाई के लाग्छ भने उहाँले विश्वासको मत पुर्याउनुहुन्छ किन त्यो भने उहाँले भन्छ प्रतिगमन होइन, यो प्रणाली जोगिन्छ, समाप्त हुन लागेको प्रणाली भन्छ नि। प्रतिगमन केलाई भन्ने भन्दाखेरि तपाईँ एन्टी डेमोक्रेटिक प्र्याक्टिस चाहिँ प्रतिगमन हो। फ्लोर क्रसलाई अदालतले मान्यता जुन दियो नि, अदालतले प्रतिगमनकारी काम गर्यो। त्यो भने होइन, उहाँहरूको शेरबहादुरजी त आफैले अर्काका सांसद ल्याएर फ्लोर क्रस गरेर सरकार बनाउँछु भनेको त त्यो त एन्टी डेमोक्रेटिक काम हो। तर यो अदालतको निर्णयले के भन्छ, अमेरिकामा व्हिप लागेन, फ्लोर क्रस गर्न पाइन्छ, त्यसले नेपालमा नि पाइन्छ भन्छ। नेपालको ल चाहिँ के हो त? अमेरिकामा त व्हिपसँग सम्बन्धित कानुनै छैन। त्यो कुरा अदालतले नबुझेको त होइन। अदालत र न्यायाधीशले बुझी किन यस्तो तर्क गरे, जुन तर्कको कुनै सोलिड फाउन्डेसनै छैन। त्यसैले अदालतको निर्णय कस्तो देखिन्छ भने एउटा प्रेमिस अगाडि राखेर त्यो प्रेमिसलाई कसरी सपोर्ट गर्ने भनेर मात्रै तर्क गरिएको छ। अब जस्तो दलहरूलाई चाहिँ सन्देश के दियो त यसले सन्देश के दियो भने राजनीतिक रूपमा तपाईँहरू जतिसुकै चलखेल गरे पनि हुन्छ, त्यो गयो, त्यो त गलत परिपाटी भयो। अब त्यो भोलि देखिन्छ। भोलिको दिनमा के हर्स ट्रेडिङ सुरु हुन्छ? अब निश्चित रूपमा तुरुन्तै सुरु हुन्छ, किनभने अब 30 दिनभित्र त ठिक छ। एमाले एक ढिक्का भयो भने पनि शेरबहादुरजीको कोसिस के हुन्छ नि, जसपाबाट समर्थन लिने, जस्तै 109 त उहाँसँग भइहाल्यो। कङ्ग्रेसका पनि त दायाँ बायाँ हुन सक्ने स्थिति त आयो नि त, एक ढिक्का हुन्छन् भन्ने के ग्यारेन्टी छ र? त्यो त अदालतको निर्णय त खुल्ला गरिदियो, तपाईँ जहाँ गए पनि हुन्छ, निर्दलीयतातिर गयो। अब यो भनेको चाहिँ के हो भने संसदभित्र दलीय स्वरूपभन्दा बाहिर
संसदलाई लानु भनेको निर्दलीय चरित्रलाई साथ दिनु हो। तर अदालतले व्हिप जारी नगर्दैमा निर्दलीय हुँदैन भनेर भनेको छ, जुन तर्कसम्म सहमत छैन। अदालतको तर्क चाहिँ कस्तो त्रुटिपूर्ण तर्क गरेको छ। यो फैसला वो मेहनत गरेर लेखिएको छ, त्यो राम्रो छ, थुप्रै रेफरेन्सहरू दिएको छ, त्यो राम्रो छ, एउटा बौद्धिकता देखिन्छ, त्यो कुरा एकदमै राम्रो छ। तर त्रुटिपूर्ण रूपमा कस्तो अप्ठ्यारो दिन, यत्रो ठुलो दलले त टिकाउन नसकेको सरकार अब चाहिँ नि यो साना साना 5वटा दल मिलेर चाहिँ कसरी टिक्छ भनेर कसरी भन्न सकिन्छ भने अब जस्तो मैले अघि रामेश्वरकै केस, थुप्रै रामेश्वरको केस यहाँ उल्लेख गरिएको छु मैले। यसमा त प्रत्येक छोटो समय, धेरै समय छैन, 5 मिनटभित्र हामी सकाउनुपर्छ। थ्याङ्क यू। जस्तो मैले अघि पनि भने, यो फैसलाको बारेमा ऐतिहासिक रूपमा टिका टिप्पणी छलफल गर्न जरुरी छ। यसको अब राजनीतिक छलफल भन्दा पनि अब बौद्धिक छलफल गरिनुपर्छ। राजनीतिक रूपमा कसैलाई फाइदा भएको छ, फाइदा हुनेले ऐतिहासिक भनेका छन्, बेफाइदा हुनेहरूले यो गलत छ भनेका छन्। म त्यो दुईटै पक्षमा छैन। यसलाई चाहिँ अब संवैधानिक रूपमा, सिद्धान्तको रूपमा, यसले पार्ने असरको रूपमा, यसरी बौद्धिक रूपमा यसको छलफल गरिनुपर्छ। बौद्धिक रूपमा छलफल गर्दाखेरि यसका प्रत्येक प्याराग्राफ, यसका प्रत्येक रेफरेन्स, यसका प्रत्येक तर्कको बारेमा आलोचना हुन्छ। यो त्यस्तो फैसला छ किनकि यसले अघिल्लो निर्णयलाई नै मानेको छैन, काटेको छ। प्रश्न यहीँनिर उठ्छ। अब त्यति मात्रै होइन, यो बेन्चको गठनकै विषयमा धारा 137(3) ले प्रष्ट रूपमा के भन्छ भने, अदालतमा विचाराधीन विषयमा गम्भीर संवैधानिक प्रश्न उठेमा प्रधान न्यायाधीशले संवैधानिक इजलासमा तोक्न सक्नेछन्। दुईवटा शब्दहरू, अदालतमा विचाराधीन भने सोकज नभइकन विचाराधीन हुँदैन। र तर यो निर्णयले के भन्यो, सोकजै नभइकन विचाराधीन भएको मान्यो, जुन आफैमा गलत छ। अदालतको विचाराधीन मुद्दा भनेको चाहिँ कुनै पनि मुद्दा अदालतले सोकज, रिटको सन्दर्भमा सोकज गरिसके पछाडि त्यो अनि मात्रै त्यो विचाराधीन हुन्छ। र त्यो प्रधान न्यायाधीशले या कुनै पनि न्यायाधीशले सोकज गरेर यो गम्भीर संवैधानिक महत्त्वको प्रश्न उठेको छ भनेर त्यसमा लेखिनु पर्दछ। अनि त्यो लेखिपछि त्यसलाई प्रधान न्यायाधीशले संवैधानिक इजलासमा पेश गर्नुपर्दछ। यो प्रक्रिया नै पुरा भएको छैन। त्यसले प्रक्रियाको विषय के भनिएको छ भने, सानातिना प्रक्रियाको विषयमा विवाद उठाउनु राम्रो होइन भनेर विभिन्न कुरा भनिएको छ। अलिक आक्रामक भाषामा नै बोलिएको छ। तर एउटा राम्रो कुरा के भन्छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा निटिग्रिटीमा जानु ठिक हुँदैन भनेर भनिएको छ। त्यो कुरा ठिक हो, अदालतले गरेको त्यो तर्क चाहिँ ठिक हो। तर पिआइएलमा किन प्रक्रियाका विषयहरू चाहिँ ओपन अफ गरिन्छ भन्ने विषयमा फेरि त्यसको व्याख्या गरिएको छैन। त्यसलाई त्यही छोडिएको छ। त्यसको जुन व्याख्या चाहिन्थ्यो, त्यसको जुन सिद्धान्त चाहिन्थ्यो, जुन रेफरेन्स चाहिन्थ्यो, त्यो दिएको छैन। त्यसैले यो निर्णय सैद्धान्तिक रूपमा त्रुटिपूर्ण छ। यसले राजनीतिक रूपमा धेरै थुप्रै प्रब्लमहरू मुलुकमा निम्त्याउँछ, लोकतन्त्रलाई अस्थिर बनाउँछ र आउँदो निर्वाचन पछाडि अब मुलुक कता जान्छ भन्ने लाग्छ। अन्तिम प्रश्न राखेँ मैले तपाईँलाई। मुलुक त परिवर्तनको सङ्घारमा छ, यसरी त यो मुलुक चल्दैन। तर कहिले परिवर्तन होला, कसले परिवर्तन गर्ला, परिवर्तनको स्वरूप के हो, चरित्र परिवर्तन भने के, कस्तो परिवर्तन? परिवर्तन भनेको चाहिँ अब यस किसिमको जुन सिस्टम छ नि, यो सिस्टम जस्तो संहिताको कुरा छ, संसदीय प्रणालीको जुन यस किसिमको संसदीय प्रणाली छ, या जुन किसिमको गणतन्त्र छ, जुन भ्रष्टाचार छ, जुन सामाजिक न्याय मरेको अवस्था छ, यी सबै कुराहरूलाई टलरेट गर्न नेपाली समाजले सक्दैन। तर यही हो उपलब्धि भन्छन् नि त। अघि तपाईँले भने संहिता, गणतन्त्र, धर्मनिरपेक्षता नै हो। यसैलाई सिद्ध्याउन चाहिँ केपी ओली लाग्नु भएको थियो, यो प्रतिगमन हो। अघि तपाईँको परिभाषा र यो प्रतिगमन त फरक भयो। मलाई केपी ओली यो संविधान सिद्ध्याउन लाग्नु भएको मलाई लाग्दैन हो, किनकि उहाँको अघिको स्टेटमेन्टमा पनि उहाँ गणतन्त्रप्रति उहाँको जुन विश्वास मैले देखेँ, उहाँहरूको बिचमा खालि कसले सत्तामा पुग्ने भन्ने मात्रै। ठिक छ। अब यसले चाहिँ नि यो फैसलाले राष्ट्रपतिलाई नैतिक रूपमा के भयो? राष्ट्रपति को निर्णय, अब राष्ट्रपतिले आधारै हेर्न नपाउने भनिसके पछाडि धारा 76 अन्तर्गत पनि प्रधानमन्त्रीकै सिफारिसमा राष्ट्रपतिले जे सिफारिस गरेको छ त्यही बमोजिम काम गर्नुपर्ने भनेपछि भोलि एकछिन मानौँ न, धारा 76(3) अन्तर्गत प्रधानमन्त्रीले सिफारिस नगर्दै भए के हुन्थ्यो? प्रधानमन्त्री ओली सिफारिस नगरी बस्या भए के हुन्थ्यो? त्यो अवस्था यो निर्णयले सिर्जना गर्यो। प्रधानमन्त्री जो छ उसको सिफारिसमा मात्रै अब राष्ट्रपतिले काम गर्नुपर्ने भयो। धारा 76 को प्रयोग पनि प्रधानमन्त्रीको सिफारिसमा गर्नुपर्ने भयो। यो भनेको भोलि यसले सङ्कट, संवैधानिक र राजनीतिक सङ्कट निम्त्याउँछ। यो फैसला थुप्रै राजनीतिक समस्या, संवैधानिक समस्या र मलाई लाग्छ यो धारा 76 को जुन गलत व्याख्या गर्यो त्यसले यो संविधानलाई काहीँ न काहीँ पराजित गर्ने,
कमजोर बनाउने र यो सिस्टमलाई कमजोर बनाउने काम यही फैसलाबाट सुरु हुन्छ। भन्दाखेरि अघि तपाईँले भने जस्तो माधव कुमार नेपालको बार्गेनिङ पावर अझ बढेर गयो हो होइन? हो हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्। हस्, त दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सकिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुन्छौँ। नमस्कार।